Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सर्लाहीको ईश्वरपुर नगरपालिकामा आरडीटीएस गर्दा एक व्यक्तिको कोरोना नतिजा पोजिटिभ आएको छ। ईश्वरपुर 9 रामनगर निवासी 58 वर्षीय एक पुरुषलाई बिहीबार आरडीटी विधिबाट कोरोनाको परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिएका छन्। ती पुरुषको स्वाब पीसीआर विधिबाट परीक्षण गर्न प्रादेशिक अस्पताल जनकपुर पठाइएको छ। धेरै जसो आरडीटी पोजिटिभ देखिएको केसमा पनि पीसीआर परीक्षण गर्दा नेगेटिभ नतिजा आउने भएका कारण आरडीटी प्रभावकारी नरहेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। यसैबीच सर्लाहीको धनकौला गाउँपालिका 5 हरक ठवाका 14 वर्षीय किशोरमा कोरोना भाइरस संक्रमणमा पोजिटिभ पाइएपछि थप उपचारका लागि बिरगञ्ज लगिएको छ। किशोरलाई बिहीबार राति उपचारका लागि बिरगञ्जस्थित नारायणी क्षेत्री अस्पतालको आइसोलेसनमा पठाइएको परजिया जीसीले जानकारी दिएका छन्। किशोरको परिवारका 5 सदस्यलाई धनकौला गाउँपालिकाको क्वारेन्टाइनमा राखिएको परजिया जीसीले बताए। किशोर बुधबार साँझा क्वारेन्टाइनमा आफ्नो घर गए पनि उनी आफ्नो परिवारका सदस्य बाहेक कसैको सम्पर्कमा नगएको उनको भनाइ छ। धनकौला गाउँपालिका क्षेत्रमा अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ।